यहाँहरु सबैलाई नमस्कार है। म यति बेला यो लागोन मरिना स्टेसन जुन चाहिँ मीना अलरमा छ त्यसको लुक कस्तो छ त म देखाउन गइरहेको छु। एकदमै राम्रो भ्यू छ। यति बेला यो हजुरहरु पाक्न सुरु गर्ने बेला भएको छ। यिनीहरूलाई यो चराहरूले झार्छ, धेरै आफै झर्छ भनेर यो जाली लगाएर राखिदिएको हुन्छ। यस्तो गरिकन हेर्नुस् है त हजुर आजभोलि हजुर पाक्न सुरु गर्ने सिजन हो। म यहीबाट उतै अब यो मरिना स्टेसनमा जाँदैछु। अब यसो साइडको सर्टकट लिएर जानुपर्छ है, गाडीहरू हिँडिरहेको हुन्छन्। हरियाली बनाएको छ, एकदमै राम्रो छ, सुन्दर छ। युएईको सुक्खा ठाउँ हुन्छ, डेजर्टको मैदान हुन्छ, र चाहिँ यहाँनिर यो समुद्रको नजिक पनि पर्यो। त्यसले गर्दाखेरि हल्का उँटहरू चढ्ने बुशहरू पनि हुन्छ र यो वृक्षहरू एकदमै राम्रो छ, हरियाली बनाएको छ। यहाँका लोकल बासिन्दाहरू भन्नुहुन्छ यो मीना अलरको प्रोजेक्टमा धनाढ्यहरूमध्ये विदेशी धनाढ्यहरूमा जस्तै भारतको एक्टर शाहरुख खान अनि अनिल अम्बानी जस्तालाई इन्भाइट गरिएको थियो भन्थ्यो। उहाँहरूले अलरेडी दुबईको पाम जुमेरामा आफ्ना रेसिडेन्ट्सहरू ल्याउनु भएको छ भन्ने कुरा छ। अतः यतातिर लगानी लगाउन सक्नु भएन होला र इच्छा गर्नु भएन होला। यो एकदमै डिजाइनदार र स्वच्छ, राम्रो, आनन्दमय यो दृश्य आज देखाउन गइरहेको छु। पुरा हेर्नु होला। यो अर्को साइडको दृश्यमा यस पछि उताबाट फर्किँदाखेरि देखाउने छु। एकदमै रमणीय, आनन्दमय र स्वच्छ छ। नेपालको पहाडहरूमा जस्तै बर्खा लागेको बेलामा हरियाली हुन्छ नि, त्यस्तै प्रकारको। त्यहाँदेखि नि कारहरू र बिल्डिङहरू यिनी ऱ्यान्डममा पनि गएको होलान्, तर चाहिँ अब यो आफै ओनरले विदेशी ओनरले पनि बाई गर्न सकिन्छ फ्लाइटहरू। यो एक किसिमको यो मीना अलरको चाहिँ प्रोजेक्ट थियो जसमा विदेशी इन्भेस्टरहरूले यो प्रोजेक्टमा लगानी गरिसकेपछि यसबाट आएको इन्कम पनि ट्याक्स तिरेर आफूले रिसिभ गर्न पाउन सक्ने नियम चाहिँ यहाँको सरकारले बनाइदिएको। यो मीना अलरको एरिया निकै ठुलो छ। यसमा हजारौँ रेसिडेन्ट अलग पनि छन्। यहाँनिर अलि सस्तो चाहिएमा यी बिल्डिङहरू जो देखिरहेछन् साइडमा, यिनीहरू रेन्टमा फ्लाइट लिन सकिन्छ, भाडामा लिन सकिन्छ। यस्तो किसिमले यो बनाइदिएको छ। अब विदेशी धनाढ्यहरूलाई इन्भेस्ट यसको आसपासको गाउँमा बस्ने रैथानेहरू हुनुहुन्न, यहाँकोले भन्नुहुन्छ कि यो प्रोजेक्ट हुनुभन्दा पहिले यहाँ बिल्कुलै के पनि थिएन, बुश थियो र समुद्रको किनारा थियो। यसलाई पुरा माटो गरेर सम्माएर यो प्रोजेक्ट प्लान गरेको सरकारले र विदेशको इन्भेस्टरहरू जस्तै शाहरुख खानलाई पनि यो इन्भाइट गरेको अरे भन्ने सुनाउनुहुन्छ। यति बेला म लागोन मरिना स्टेसनमा पुगेको छु। यसको दृश्य यस प्रकार छ। यो हो मीना अलरको मरिना स्टेसन।
मरिना स्टेसन हो यो। अलि सुनसान चाहिँ छ किनभने यो सिजन परेन र यसमा यिनी यसरी पार्किङ गरिएका यार्डहरू बोटहरू अथवा चाहिँ मरिना साना मरिनाहरू अथवा त्यो कस्तो भनेपछि यहाँको अथोरिटीले राखेको साथै यहाँका जुन रेसिडेन्टल हुनुहुन्छ उहाँहरूले आफ्नो पर्सनल पनि पार्किङ गर्न पाउनुहुन्छ ट्याक्स तिरे बापत र यसको जुन रुल एन्ड रेगुलेसन यहाँ बोर्डमा यसरी लेखेर प्रकाशित गरेको छ। यहाँभित्र छिर्नुभन्दा पहिले जस्तै अब टिकट लिनेहरूले पनि यहाँभित्र छिरिसकेपछि गर्नुपर्ने नियमहरू यहाँ बताएको छ र त्यसपछि यहाँनिर यो ठुलो समुद्रबाट केनाल अलिकति भित्र छिराएको छ अनि यो केनाल पछि फेरि अलिकति त्यहाँनिर समतल भाग छ जहाँ चाहिँ प्रोजेक्टहरू निर्माण गर्न सक्ने देखिन्छ। यता हेर्दाखेरि यहाँनिर बनिरहेछ जो बिल्डिङहरू यो पनि यस्तैसम्म थियो। अब यो एरिया सबै पारिसम्म छ र त्यसपछि सुरु हुन्छ रेसिडेन्टल इलाका पुरै हरियाली गार्डनिङ अनि यता हेर्दा यो स्वच्छ पानीको समुद्रसँग जोडिएको केनाल यो बिल्डिङ कन्स्ट्रक्सनहरू जो उता बनिरहेका छन् तिनीहरू नयाँ बन्दैछन् भर्खरै बन्दैछन्। यो अर्को भुइँमै सुरु छ अनि यता यिनी पहिले नै बनेका भए यसको चाहिँ डेकोरेसन लुक चिल्ड्रेन पार्क त्यो सबै सिस्टमलाई राम्रोसँग म्यानेज गरेको छ। यो जुन यहाँनिर चिल्ड्रेन पार्कहरू बनाएको छ यसको भुइँमा पनि बच्चा बच्चीहरू लड्यो भने पनि चोट नलाग्ने किसिमको एउटा त्यो सिलिकोन टाइपको त्यस्तो फर्म टाइपको छ यो जुन ग्रिन देखिन्छ त्यसमा लडे पनि चोट लाग्दैन। यसै यहाँको अपार्टमेन्टमा बस्नेहरूको लागि भ्यू एकदमै राम्रो स्वच्छ र आनन्दमय छ। यो भ्यू अब जति हेर्दै गयो खुट्टा थाकिन्छ र चाहिँ भ्यू सिद्धिँदैन र यसको एरिया पनि धेरै ठुलो छ। यो अपार्टमेन्टल एरिया सिद्धियो भने त्यहाँपछि यो दायाँ साइडमा रेसिडेन्टल इलाका छ। पुरै अब रुख मुनि घरहरू छन्, दुई फ्लाइटका छन् लाइनहरू सलक्कै वराबाट पारिसम्म। अब त्यो धेरै जसो ठुला वृक्षहरूले छेकेको देखिन्छ। यो यताको सिन हो, यो
समुद्र यो सानो जुन जमिन देखिन्छ पारि त्यसपछि अलि ठुलो समुद्र जोडिएको छ। यो ब्याक साइड जुन मरिना अघि नै हेरेका थियौँ त्यो सिन हो। यो वरिपरिको एक राउन्ड 360 डिग्रीको भ्यूमा यहाँसम्म भिडियो हेर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। म पुनः त्यो मरिनाबाट युटर्न फर्केर उही ठाउँमा लगभग पुगिसकेको छु। यहाँहरूको दिन शुभ रहोस्। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।